नमस्कार। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको हाम्रो गणित क्लासमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म भाइ बहिनीहरूलाई कक्षा 9 को कम्पलसरी गणित अन्तर्गतको तथ्याङ्क शास्त्र विषय वस्तु अन्तर्गतको पनि स्ट्याटिस्टिक्स अन्तर्गत अर्थमेटिक मीन अर्थात समानान्तरीय मध्यमा को सम्बन्धमा छलफल गर्न गइरहेको छु। यस अन्तर्गत पनि हामी खण्डित श्रेणी र त्यसपछि निरन्तर श्रेणी, डिस्क्रिट डेटा र कन्टिन्युअस डेटाको समानान्तरीय मध्यक अर्थात औसत कसरी पत्ता लगाउन सकिन्छ भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौं। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले पनि कापी कलम लिएर तयारी अवस्थामा बसिदिनुको लागि हार्दिक अनुरोध गर्दै म भाइ बहिनीहरूलाई आजको हाम्रो विषयवस्तुतर्फ लग्न चाहन्छु। सबैभन्दा पहिला भाइ बहिनीहरू हामी अर्थमेटिक मीन अफ डिस्क्रिट डेटा अर्थात खण्डित श्रेणीको समानान्तरीय मध्यक कसरी पत्ता लगाउन सकिन्छ भन्ने सवालमा हामी सर्वप्रथम छलफल गर्न गइरहेका छौं। त्यसैले भाइ बहिनीहरू तपाईहरुले पनि आफ्नो उत्तर पुस्तिकामा मैले यहाँ प्रस्तुत गरेको प्रश्नलाई लेख्नुहोला र ध्यान दिएर सुन्नुहोला। यहाँ प्रस्तुत गरिएको प्रश्न यस प्रकारको छ, फाइन्ड द अर्थमेटिक मीन अफ द गिवन डेटा। दिएको तथ्याङ्कहरूको समानान्तरीय मध्यक पत्ता लगाउनुहोस्। एउटा टेबल हामीलाई दिएको छ, यसमा x र त्यसपछि के त यसको बारम्बारता अथवा फ्रिक्वेन्सी दिएको छ। x को भ्यालुजहरुमा 10, 20, 25, 31, 36, 40 र 43 दिएको छ भने यसका बारम्बारताहरू क्रमशः के छन् त 5, 7, 9, 10, 12, 15 र त्यसपछि के त 6 दिएको छ। भाइ बहिनीहरू यो समानान्तरीय मध्यक पत्ता लगाउने डिस्क्रिट डेटाको समानान्तरीय मध्यक पत्ता लगाउन अत्यन्त सजिलो प्रश्न हो एउटा। यो हामीले कक्षा 8 मा पनि यसको बारेमा छलफल गरेर आइसकेका छौं र कक्षा 9 मा पनि यो विषयवस्तु रहेको कारणले गर्दाखेरि म भाइ बहिनीहरूलाई पुनः यही विषयवस्तु पहिलो विषयवस्तुको रूपमा प्रस्तुत गर्न गइरहेको छु। आशा छ भाइ बहिनीहरूले पक्कै पनि प्रश्न सारिसक्नुभयो होला। अब हामी यसलाई कसरी बनाउन सक्दछौं त भन्नेतर्फ लागौं, यसको चाहिँ सल्युसनतर्फ। सबैभन्दा पहिला हामीले दिएको तथ्याङ्कलाई अर्थमेटिक मीन पत्ता लगाउनको लागि एउटा टेबल हामीले क्रिएट गर्नुपर्दछ। त्यसैले आउनुहोस् सबभन्दा पहिला हामी एउटा टेबल क्रिएट गरौं, टेबल फर अर्थमेटिक मीन x बार। त यसको लागि सबैभन्दा पहिलो कलममा हामी x भ्यालुजहरुलाई राखौं। यसका भ्यालुजहरु क्रमशः म राख्दै जान्छु, हेर्दै जानु होला। 10, 20, 25, 31, 36, 40 र 43। यसैगरी भाइ बहिनीहरू अब हामी यसको चाहिँ नि फ्रिक्वेन्सीहरुलाई पनि क्रमशः लेख्दै जाउँ। पहिलो फ्रिक्वेन्सी रहेको छ 10 को 5, 20 को फ्रिक्वेन्सी रहेको छ 7, 25 को फ्रिक्वेन्सी रहेको छ 9, 31 को फ्रिक्वेन्सी रहेको छ 10, 36 को फ्रिक्वेन्सी रहेको छ 12, 40 को फ्रिक्वेन्सी रहेको छ 15 र 43 को फ्रिक्वेन्सी रहेको छ कति त 6। अब हामी भाइ बहिनीहरू यो फ्रिक्वेन्सीहरु सबैलाई हामी जोड्छौं र यसको योगफललाई हामी n ले संकेत गर्छौं। n क्यापिटल N इक्वल्स टु 64 हुन आयो। अब त्यसपछि भाइ बहिनीहरू हामी यो फ्रिक्वेन्सीज र त्यसपछि दिएको भ्यालुज x लाई मल्टिप्लाई गर्छौं र यो लास्ट कोलममा यसलाई प्रस्तुत गर्छौं। त हामी यहाँ के लेख्दै छौं त भन्दाखेरि पहिलो कोलममा 10 र 5 लाई मल्टिप्लाई गरेर f इन्टु x को भ्यालु 5 10 जा 50। हामी 10 र 5 लाई मल्टिप्लाई गर्छौं 50 भयो
7 र 20 मल्टिप्लाई गर्दा 140 भयो, 9 र 25 मल्टिप्लाई गर्दा 225 भयो, 10 र 31 मल्टिप्लाई गर्दा 310 भयो, त्यस्तै गरी 12 र 36 मल्टिप्लाई गर्दा 432, 15 र 40 को मल्टिप्लिकेसन कति भयो त 600, लास्टको 6 र 43 को मल्टिप्लिकेसन कति भयो त 258। भाइ बहिनीहरुले पनि पक्कै सँगसँगै गर्दै जानु भएको छ होला भन्ने म आशा गर्दछु। अब हामी भाइ बहिनीहरु यो fx को जम्मा योगलाई पत्ता लगाऊ। यो कोलममा भएका सबै f इन्टु x को गुणनफलहरुलाई हामी जोड्छौं र हामी यहाँनिर लेख्छौं। र हेर्नुस् त यसलाई जोड्दा कति भयो त fx समेसन fx इक्वल्स टु 2015। यहाँनिर हामीले के लेख्नु पर्थ्यो भन्दाखेरि समेसन fx। भाइ बहिनी यहाँनिर समेसनको साइन छुटेको रहेछ, त्यसैले म यसलाई लेख्न चाहे। यहाँनिर हाइलाइटमा गयो मेरो यो। यहाँनिर के हुनु पर्छ त भन्दाखेरि समेसन fx। म यसलाई रेडद्वारा संकेत गर्छु, रेड पेनद्वारा। समेसनको संकेत हामीले यहाँनिर राखौं। ल समेसन के भयो त fx। समेसन fx इक्वल्स टु के हुन आयो त भन्दाखेरि 2015। र यसरी हामीले तालिका बनाइसकेपछि अब हामीले के गर्छौं त भन्दाखेरि भाइ बहिनीहरु अब यसलाई हामीले अब नम्बर अफ गिवन डाटा n इक्वल्स टु कति भयो त भन्दाखेरि टोटल n को भ्यालु भनेको 64 भयो। त्यसपछि के भयो त अर्को भन्दाखेरि सम अफ द प्रोडक्ट अफ फ्रिक्वेन्सीज एन्ड गिवन डेटा भनेको f र x को प्रोडक्ट को चाहिँ जम्मा योग कति भयो त समेसन fx इक्वल्स टु 2015। र हामीले निकाल्नु पर्ने कुरा के छ त अर्थमेटिक मीन x बार इक्वल्स टु वाट भयो। अब हामीसँग अर्थमेटिक मीन निकाल्ने सिम्पल एउटा फर्मुला छ। त्यो फर्मुला के हो त भन्दाखेरि x बार इक्वल्स टु समेसन fx का मुनि n। सिम्पल। अब हामी के गर्छौं त समेसन fx को भ्यालु पुट गर्छौं, त्यो भनेको 2015 भयो। बाइ के गर्छौं अब यहाँले डिभाइडेड गर्छौं। त यसको सल्युसन कति हुन आयो त भन्दाखेरि 31.48 हुन आयो। र यसरी हामीले दिएको तथ्याङ्कको यो तथ्याङ्क जसको चाहिँ हामीले के गर्न सक्ने भयो त भन्दाखेरि अर्थमेटिक मीन पत्ता लगाउन सक्ने भयौं। अब भाइ बहिनीहरु यस्तै खालका प्रश्नहरु अन्य पनि हुन सक्छन्। हाम्रो अभ्यासमा बुकको अभ्यासमा भएका थुप्रै प्रश्नहरु यही खालको हुन्छन् र यसलाई हामीले के त यही तरिकाद्वारा हल गरेर यसको सजिलोसँग अर्थमेटिक मीन पत्ता लगाउन सकिन्छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरुले अर्थमेटिक मीन पत्ता लगाउने यो खण्डित श्रेणीको अर्थमेटिक मीन पत्ता लगाउने तरिका पक्कै पनि बुझ्नुभयो होला। आशा छ यहाँहरुले अभ्यासमा भएका प्रश्नहरुलाई दोहोरै गर्नुहोला र बुझ्नुहोला। र यसपछि म भाइ बहिनीहरुलाई पुनः हामी चाहिँ के त अर्को तथ्याङ्क जो चाहिँ के छ त भन्दाखेरि निरन्तर सिरिज भयो। यसको पनि के त अर्थमेटिक मीन कसरी पत्ता लगाउन सकिन्छ भन्ने बारेमा म छलफल गर्न गइरहेको छु। र सबैभन्दा पहिला भाइ बहिनीहरु म यो निरन्तर सिरिजको पनि अर्थमेटिक मीन डाइरेक्ट मेथडद्वारा कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुरालाई म यहाँ छलफल गर्न गइरहेको छु। ध्यान दिएर हेर्नुहोला। र एउटा प्रश्न भाइ बहिनी सामु मैले प्रस्तुत गरे। फाइन्ड द अर्थमेटिक मीन अफ फलोइङ डाटा। यहाँनिर हाइट भनिएको छ, यो हाम्रो x भयो। नम्बर अफ पिपुल भनिएको छ, यो हाम्रो फ्रिक्वेन्सीज भयो। ल हेर्नुस् त 0 देखि 10 भन्दा कम हाइट भएको जम्मा पिपुल कति छ त 4 भयो। त्यसपछि 10 टु 20 6 भयो, 20 टु 30 10 भयो, 30 टु 40 8 भयो। त्यस्तै गरी के त 40 टु 50 हाइट भएको। अब यसको एकाइ पनि यहाँनिर हुन सक्छ। यहाँनिर मैले एकाइ देखेन। यो हाइट यहाँनिर हामीले के त यसलाई इन्चमा पनि राख्न सक्छौं। त्यस्तै गरी नम्बर अफ पिपुल भनेको त सँगै भइनहाल्यो। आउनुहोस् भाइ बहिनीहरु हामी अब यो प्रश्नलाई कसरी हामीले अर्थमेटिक मीन पत्ता लगाउन सक्छौं त भन्ने बारेमा हामी छलफल गरौं। मैले यो भन्दा अगाडि भाइ बहिनीहरुलाई डिस्क्रिट डेटाको अर्थमेटिकल मीन पत्ता लगाउन भनिसके भर्खरै। जसरी हामी डिस्क्रिट डेटाको अर्थमेटिकल मीन पत्ता लगाउँछौं सेम त्यसै गरी नै कन्टिन्युअस डेटाको पनि अर्थमेटिकल मीन डाइरेक्ट विधि अनुसार पत्ता लगाउन सकिन्छ। र यसमा फरक मात्रै के छ त भन्दाखेरि यो जुन वर्गान्तर दिएको छ हामीले यो प्रत्येक वर्गान्तरको के गर्नु पर्यो त मिड भ्यालु पत्ता लगाउनु पर्छ, मध्यमान पत्ता लगाउनु पर्छ। र मध्यमान पत्ता लगाइसकेपछि हामीले गर्ने तरिका भनेको के हुन्छ त उस्तै नै हुन्छ। लाउनुहोस् हामी यसको सल्युसन तर्फ लागौं। त भाइ बहिनीहरु सबैभन्दा पहिला हामी
यसको लागि एउटा टेबल क्रिएट गरौं भनेपछि टेबलमा हामी सबभन्दा पहिला यसको चाहिँ के त क्लास इन्टरभल राख्छौं यो हाम्रो x भयो क्लास इन्टरभल क्रमशः के छ त भन्दा 0 to 10 10 to 20 20 to 30 30 to 40 त्यस्तै गरी के छ त 40 to 50 भयो अब त्यसपछि हामी यसको फ्रिक्वेन्सीहरुलाई पनि क्रमशः लेख्दै जाउँ 4 त्यसपछि 6 त्यसपछि 10 त्यसपछि 8 अनि त्यसपछि के छ त 3 भयो अब हामी अघिको जस्तै के गर्छौं त भन्दाखेरि यसका सबै फ्रिक्वेन्सीहरुलाई जोड्छौं यो भनेको n भयो n बराबर कति भयो त 31 अब भाइ बहिनीहरु हामी यो क्लास इन्टरभलको जुन लोयर लिमिट र अप्पर लिमिट तल्लो सीमा र माथिल्लो सीमा यहाँनिर दिएको छ यो दुईटा सीमाहरुको बीचमा पर्ने एउटा मध्यमान हामी पत्ता लगाउँदछौं त्यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि मिड भ्यालु m भयो अब पहिलो सिरिजको मिड भ्यालु के हुन आयो त यहाँनिर 5 हुन आयो भाइ बहिनीहरुले यो कसरी आयो त भन्ने कुरा भन्नुहुन्छ भनेदेखि यो निकाल्ने तरिका के छ त यो सिरिजको तल्लो सीमा भनेको 0 माथिल्लो सीमा भनेको 10 छ हामी के गर्छौं तल्लो सीमा र माथिल्लो सीमालाई जोड्छौं र त्यसपछि 2 ले भाग गरेर यसको औसत पत्ता लगाउँछौं भनेपछि 0 + 10 के भयो 10 नै भयो डिवाइडेड 2 गर्दा 5 भयो त्यसैगरी के भयो त 10 र 20 जोड्दा 30 भयो 30 लाई 2 ले डिवाइड गर्दा के भयो 15 भयो र क्रमशः हामी यसका मिड भ्यालु लेख्दै जाउँ 25 35 र त्यसपछि के भयो त 45 भयो अब हामी के गर्छौं त यही फ्रिक्वेन्सी र मिड भ्यालुलाई यो कलममा के गर्छौं क्रमशः मल्टिप्लाई गर्दै राख्छौं के भयो त 4 * 5 20 6 * 15 कति हुन आयो त 90 भयो 10 * 25 कति हुन आयो 250 हुन आयो त्यसैगरी 8 र 35 मल्टिप्लाई गर्नुहोस् कति हुन्छ त 280 हुन्छ र लास्टको 3 र 45 पनि मल्टिप्लाई गरौं अब भाइ बहिनीहरु हामीले के गर्नुपर्छ त भन्दाखेरि अब यो fm लाई पनि हामीले जोड्नु पर्छ ल यसरी के त समेसन fm बराबर कति हुन आयो त भन्दाखेरि 775 यहाँनिर एउटा समेसनको संकेत रहेछ भाइ बहिनीहरु यसलाई म डिलिटेड गर्छु यो अगाडिको भएको समेसनको संकेत हो र अब हामी के गर्छौं त भन्दाखेरि अब हामी अर्थमेटिकल मिन पत्ता लगाउन गइरहेका छौं त्यसैले सिम्पल छ यसको फर्मुला अघिको जस्तै हो अघि नै चाहिँ के गरेका थियौं हामीले समेसन f x का मुनि n गरेका थियौं भने अहिले n को ठाउँमा हामी के गर्छौं त यसको मध्यमानलाई प्रयोग गर्छौं त हामीले मिन x बार इक्वल टु समेसन fm का मुनि n भन्ने सूत्र छ यो सूत्रमा हामी अब के गर्छौं समेसन fm र n को भ्यालुलाई पुट गर्छौं भनेपछि समेसन fm भनेको कति भयो त 775 बाइ n भनेको कति भयो 31 भयो अब यसलाई हामीले क्याल्कुलेसन गर्दाखेरि कति आउने भयो त भाइ बहिनीहरु 25 आउने भयो र यसरी हामीले अर्थमेटिक मिन कन्टिन्युअस सिरिजको निरन्तर अथवा वर्गीकृत सिरिजको पनि अर्थमेटिकल मिन सजिलोसँग पत्ता लगाउन सक्छौं भाइ बहिनीहरु हामीले अब यो प्रश्नलाई विभिन्न किसिमले यसको चाहिँ वर्गान्तरलाई फरक राखेर हुन्छ कि अथवा चाहिँ यसको लोयर लिमिट अप्पर लिमिटलाई पनि के त फरक राखेर पनि यसलाई विभिन्न तरिकाले बनाउन सक्छौं र यही अनुसार के त हामी प्र्याक्टिस गर्न पनि सक्छौं त भाइ बहिनीहरु म एउटा क्वेशन भाइ बहिनीहरुलाई यहाँनिर होमवर्कको रूपमा दिन्छु जस्तो कि हामी के गरौं त भन्दाखेरि भाइ बहिनीहरुले पक्कै पनि यो क्वेशनलाई टिप्नु होला म यहाँनिर भाइ बहिनीहरुलाई होमवर्कको रूपमा दिन्छु मैले भाइ बहिनीहरु यसको लोयर लिमिटलाई चेन्ज गरे 5 बाट स्टार्ट गर्दिन्छु है त्यसलाई हेर्नुस् सबै चेन्ज भइसकेको छ र यसको इन्टरभललाई पनि म भाइ बहिनी चेन्ज गर्दिन्छु यसको इन्टरभललाई मैले 12 इन्पुट गर्दै र भनेपछि अब के भयो त भाइ बहिनीहरु 5 to 17 17 to 29 29 to 41 41 to 53 53 to 65 भयो यसको फ्रिक्वेन्सीहरुलाई पनि अलिअलि मिलाइदिउँ अलिअलि चेन्ज गर्दिउँ यसको 7 राखिदिन्छु ल यो 6 नै बसोस् ल यसलाई 12 बनाइदिउँ र यसलाई के गर्दिउँ त ल 15 बनाइदिउँ ल यसलाई चाहिँ नि 8 गरिदिउँ ल भनेपछि यसका फ्रिक्वेन्सीज पनि भाइ बहिनीहरु चेन्ज भइसकेको छ यसलाई मैले 8 बनाए भनेको सेम रहेछ ल यसरी व्हाट ह्यापन 1 2 3 4 5 1 2 3 4 5 ल ठीक छ है यसको 8 बनाउन मैले खोजेको 8 टाइप गर्दाखेरि 5 नै भनौं 8 मा पुगेन ल ठिकै छ यही नै भनौं भनेपछि यसको फ्रिक्वेन्सीहरु 7 6 12 10 र त्यसपछि के त 5 भयो र यो प्रश्न मैले भाइ बहिनीहरुलाई गृह कार्यको रूपमा छोड्दै आजको हाम्रो क्लासबाट म बिदा लिन चाहन्छु आशा छ भाइ बहिनीहरुले आजको हाम्रो यस क्लासलाई यस भिडियोलाई पक्कै पनि मन पराउनु भएको छ र यदि यहाँले मन पराउनु भएको छ भनेदेखि यो भिडियोलाई यहाँले पक्कै पनि लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनु होला
र यहाँहरूले मेरा भिडियोहरुलाई मन पराइदिनु भयो भने आगामी यस्तै खालका नयाँ नयाँ भिडियोहरु अरू पाठसँग सम्बन्धित भिडियोहरु लिएर आउनेछु भन्दै मैले आजको हाम्रो गणित क्लासबाट बिदा माग्न चाहे। धन्यवाद, नमस्कार।